ढाक दे सा डरले डरको गाउँ त मजाको छैन डरले छिटाउन न डरले पुरा थुरथुर भयो यो यो आज चाहिँ मैले सोचिराको छु यो आज चाहिँ यो लाइटहरू सबै खोलिदिनु पऱ्यो भनेर अस्ति दिवालीमा लगाएको लाइट मैले अझै पनि खोलेको छुइनँ फाइनली अब आज चाहिँ म यो खोलखाल पारेर चाहिँ थन्काइदिनु पऱ्यो भनेर सोचिरहेको छु अब लेट्स सी के हुन्छ भरै हुन्छ कि अहिले हुन्छ तर यो खोल्ने चाहिँ आजै खोल्ने भनेर सोचिरहेको छु अनि सबै कुरा तपाईँले ब्लग्समा देखिहाल्नुहुनेछ वेल गाइस लाइटहरू उठाएँ अनि घरहरू सफा गरेँ त्यहाँबाट खानासाना खाएर चाहिँ रेडी सेडी भएर म यति बेला स्कुल निस्किँदैछु ड्युटी अनि जे होस् आज पनि दिन मजाको भएको कारणले गर्दा ब्याकग्राउन्ड एकदम स्याटिस देखिरहेछ अबको घाम चाहिँ एकदम मजाको न्यानो खालको हुन थालिसकेको छ जुन जुलाईतिर भने चाहिँ यति डरलाग्दो हुने हो यति डरलाग्दो घामले पोल्ने हो तर अब चाहिँ ज्याकेट चाहिँ कम्पलसरी जस्तै भइसकेको छ हाम्रो गाउँ बस्तीतिर एकदम जाडो आइसकेको छ उकालो निस्किँदैछु मन्दिर यहाँ माथि छ अनि आजको भ्यूहरू यस्तो देखिरहेको छ एकदम वेदर सफा भएको कारणले गर्दाखेरि भ्यू अब एकदमै मजाको देखिँदैछ अब फेरि दिनदिनै गर्दै हाम्रो अब भ्याकेसन पनि आउँदैछ अब लगभग डेढ महिना अलिक बेसी स्कुल लाग्छ होला त्यहाँबाट फेरि भ्याकेसन हुन्छ त्यहाँबाट फेरि न्यु सेसन स्टार्ट हुन्छ त्यस्तो प्रकारले ड्युटी चलि नै रहन्छ अनि शिवलाय मन्दिरको दर्शन गर्नुहोस् गाइस शिवलाय मन्दिर यो शिवलाय मन्दिरको तल्लोपट्टि चाहिँ नाक छ अब फेब्रुअरी मार्चमा निस्किन्छ खालि दुई महिना मात्रै निस्किन्छ त्यहाँबाट फेरि हराउँछ फेरि त्यहाँबाट नेक्स्ट इयर दुई महिना हो त्यसरी अब यो चाहिँ उहिलेदेखि अब हाम्रो बाजेको पालोदेखिको नाक अरे भनेर भनिन्छ अब हामीले पनि देखिरहेको छौँ अनि वर्षमा दुई महिना तिन महिना मात्रै निस्किन्छ दर्शन गर्नु पऱ्यो भने चाहिँ फेब्रुअरी टु मार्चमा चाहिँ स्पेसियली पाइन्छ त्यस्तो खालको छ अब खासमा चाहिँ अब गरम महिनामा साँपहरू भेट्छ घाम ताप्नुलाई निस्किन्छ तर यहाँ चाहिँ एकदम जाडो महिनामा भेट्छ त्यस्तो खालको अलिकति अपोजिट छ वेल गाइस दिउँसोको 3:10 जस्तो भइसकेको छ अनि हाम्रो स्कुल क्लोज भइसकेको छ हिजो चाहिँ उहाँहरूको गाउँतिर गाउँघर पनि घुम्यो तपाईँले ब्लग्समा हेरिसक्नु भएको छ आज फेरि हामी सँगै छौँ अनि यति बेला घर झर्दैछौँ यो ओह्रालो बाटो एकदमै मजाको छ घामहरू लागेर अब चाहिँ घाम पनि एकदम मिठो मिठो खालको हुन थालिसकेको छ हाम्रो ठाउँतिर चाहिँ अनि फिलहाल हामी ओह्रालो झर्दैछौँ ड्युटी अफ भएर उसको धेरै टाढै हो तपाईँले हिजो रनेक देखिसक्नु भएको छ धेरै ठाउँहरू रनेकको अनि फिलहाल झर्दैछौँ ओह्रालो ब्लग्स कस्तो लाग्दैछ कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउँदै गर्नु होला सेयर गरिदिँदै गर्नु होला गाइस यहाँनिर चाहिँ हाम्रो यहाँ साजनहरूको मुनिमाले चाहिँ सानो बच्चा ब्याएको रहेछ डराउँदैछ एकदम क्युट छ क्युट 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 छ अन्त मजाको छैन यस्तो प्रकारले भाग्दैछ डरले मोटो छ एकदम मजाको अन्त मजाको छैन डरले पुरा थुरथुर भयो यो इबु यता हाई भन्नु के खाएको इबु यो के खाएको यो करेला इभान्सीले चाहिँ फ्राई गरेको तितो करेला चाहिँ एकदम मिठो गरी खान्छ म चाहिँ खान सक्दिनँ इबुलाई चाहिँ साह्रै मिठो लाग्दैछ है इबु है भाइ भन्नु हजुर घुम्दै घुम्दै म यहाँ पञ्चनाहरूकोमा आइरहेको छु खेवालाई चाहिँ मैले सामान ल्याइमागेको थिएँ दुईवटा सामान ल्याइदिएको छ यो एउटा अनि यो एउटा यो चाहिँ हेलमेटमा गोप्रो माउन्ट गर्ने एउटा त्यो बेल्ट जस्तो हुन्छ त्यो हो अनि यो चाहिँ एलइडी बल्बको जुन चाहिँ त्यो एलइडी लाइट हुन्छ त्यो चाहिँ त्यो हो हामीले चाहिँ हाम्रो घरतिर चाहिँ एलइडी बल्ब चल्यो भने चाहिँ यस्तो किनेर चाहिँ रिप्लेस गर्न सकिन्छ एकदम चिप एन्ड बेस्ट अनि एलइडी किन्नु पऱ्यो भने 250-150 परिजान्छ अनि यो चाहिँ 170 किनेको 8 हुन्छ 8 एलइडी बल्बलाई चाहिँ यो चाहिँ काम दिन्छ त्यस्तो प्रकारले चिप एन्ड बेस्ट पैसा बचाउन सकिन्छ घरमा आएर पनि फिलहाल म जाँदैछु गाइस अहिले यहाँ मेरो लुगा बिहान मैले धोएर सुकाएको थिएँ एकदम दामी सुकेको रहेछ यो अब उठाउने त्यस्तो प्रकारले अब घाम चाहिँ डुब्ने बेला हुँदैछ अनि अब घाम डुबेपछि निकै जाडो हुन थालिजान्छ त्यहाँबाट चाहिँ ज्याकेट चाहिँ एकदम कम्पलसरी नै चाहिन्छ एकदम यति बेलाको सिनहरू चाहिँ एकदम यो कस्तो भने अब एकदम मजाको हुन्छ एक प्रकारको आनन्द खालको देखिन्छ यस्तो खालको अब यो
घाम चाहिँ अब डाँडामा डुब्ने बेला हुँदै गर्दाखेरि चाहिँ यहाँ पर घाम चाहिँ डुब्ने बेला हुँदैछ. यति बेलाको जुन चाहिँ भ्यूहरू हुन्छ एकदम मजाको देखिन्छ, अल्टिमेट भ्यू. अझै यति बेलाको जुन भ्यू, जुन यति बेलाको जुन चाहिँ घामको डाइरेक्सन हुन्छ, अर्कै टाइपको कलर पनि आइरहेको हुन्छ. ल्यान्डस्केप फोटोग्राफीहरू पनि एकदमै सेटिस हुन्छ. अझै त्यो ठाउँहरू मजाको छ भने चाहिँ एकदमै मजाको हुन्छ ल्यान्डस्केप फोटोग्राफी गर्नु चाहिँ यो समयमा चाहिँ. अनि मेरो मुनिमा पनि यहाँनिर आउँदैछ है. यहीँ हल्काबर के छ तेरो बताइदिइराख्छ हल्काबर. यो चाहिँ साह्रै बेसी यसले चाहिँ जङ्गलको किराहरू केहरू खान्छ र चाहिँ जिउै लाग्दैन. यसलाई मैले अब त्यो क्याट फुडहरू पनि लिएर दिन्छु, तर यसले खाना रुचाउने दबाई पनि यसलाई मैले खुवाएँ, काम लागेन. अनि क्याट फुडहरू पनि म दिइबस्छु, साह्रै भाकाटी भएछ नि. यसलाई चाहिँ के चाहिँ दिँदा ठिक हुन्छ गाइस, कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला. यो ठ्याप्पै मोटाउनु आँटेन. यसले चाहिँ बेसी राति चाहिँ किराहरू लिएर खान्छ, के खान्छ खान्छ. त्यो भएको कारणले गर्दा चाहिँ यसको जिउ नलागेको हुनसक्छ. यसले चाहिँ भक्कु किराहरू लिएर खान्छ, अनि जङ्गलको चिजहरू, फट्याङ्ग्राहरू, साङ्लेहरू अनि छेपाराहरू खाएको कारणले गर्दा होला यसको जिउै लाग्नु सकेको छैन. अब यसलाई के दिँदा चाहिँ ठिक हुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला. एकदमै यो लुथे देख्दैछ गाइस. रातिको 7 बजिसकेछ अनि म आज पनि किशोरहरूकोमा छु. साथीहरू यहाँनिर क्यारम बोर्ड खेल्दैछ, कन्डी खेल्दैछ, अघि नै आएर चाहिँ. अनि आजको मेरो ब्लग्सलाई पनि यति म्यान्ड गर्दैछु. ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला, अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला. अनि मसँग जोडिनुको लागि यस्तै अर्ग्यानिक गाउँ बस्तीको ब्लग्स हेर्नुको लागि चाहिँ मसँग जोड्नुपर्ने हुन्छ. जोड्नुको लागि च्यानलमा, युट्युब च्यानलमा हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला. अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने फलो गरिदिनु होला, अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला तपाईँको फ्रेन्ड सर्कलमा, फ्यामिलीमा, जताततै सर्कुलेट गरिदिनु होला. सो फेरि पनि भोलि नयाँ ब्लग्सको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ. टिल देन टेक केयर एन्ड गुड बाई.